नमस्कार साथीहरू, एमएच एकाडेमी च्यानलमा तपाईँहरूलाई हार्दिक स्वागत छ। र साथीहरू, प्रिभियस लेक्चरमा हामीले कस्ट अफ क्यापिटल पढेका थियौँ। कस्ट अफ क्यापिटलमा हामी कस्ट अफ इक्विटी, कस्ट अफ प्रिफरेन्स सेयर र कस्ट अफ डेट पढिसकेका छौँ। र आजको यो भिडियोमा हामी कस्ट अफ रिटेन अर्निङ कसरी निकाल्ने भन्ने कुरा पढ्नेछौँ। र यसपछि एकैचोटि जुन तपाईँको इक्जाममा क्वेसन सोधिन्छ त्यो कसरी निकाल्ने, वेटेड एभरेज कस्ट अफ क्यापिटल कसरी निकाल्ने भन्ने कुरा हामी आजको भिडियोमा सिक्नेछौँ। र त्यसपछि अर्को भिडियोमा हामी यसका एकैचोटि क्वेसन स्टार्ट गर्नेछौँ, किनकि यसको सबै कन्सेप्ट सकिसकेका हुन्छ र हामी क्वेसन मात्रै गर्नेछौँ। ठिक छ। सो आज हामी पहिला कस्ट अफ रिटर्न अर्निङ पढ्छौँ अनि त्यसपछि वेटेड एभरेज कस्ट अफ क्यापिटल, जसलाई अर्कोमा ओभरअल कस्ट अफ क्यापिटल पनि भन्छ, त्यो हामी कसरी निकाल्ने भन्ने कुरा सिक्नेछौँ र त्यही तपाईँको इक्जाममा आउँछ। ठिक छ। यो जति पनि हामीले पढिरहेछौँ सो त्यो सबै चाहिँ वेटेड एभरेज कस्ट अफ क्यापिटलको कम्पोनेन्ट्सहरू हुन्। भनेपछि यही चारवटा जुन हामीले पहिला पढ्यो, कस्ट अफ डेट, कस्ट अफ इक्विटी, कस्ट अफ प्रिफरेन्स सेयर र आज हामी जुन कस्ट अफ अर्निङ पढिरहेछौँ, यो तीन चारवटा निकालिसकेपछि बल्ल हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्न सक्छौँ, नत्र त्यो निकाल्न सकिन्न। त्यही भएर यिनीहरू चाहिँ वेटेड एभरेज कस्ट अफ क्यापिटलको कम्पोनेन्ट्सहरू हुन्। पहिला यो निकाल्न सिक्नुपर्छ अनि बल्ल हामी त्यतातिर पुग्छौँ। ठिक छ। सो हामी अब तीनवटा पढिसकेका छौँ र यो आजको यो चाहिँ हाम्रो लास्ट हो। यो निकालिसकेपछि हामी चाहिँ एकैचोटि इक्जाममा जुन क्वेसन आउँछ वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्न हो, ठ्याक्कै त्यो गर्छौँ। र कहिलेकाहीँ तपाईँले मात्रै अब रिटेन अर्निङको या त कस्ट अफ इक्विटीको या त कस्ट अफ डेटको 2 अथवा 3 मार्क्समा चाहिँ सोधिरहेको हुन्छ। ठिक छ। सो अब जाऊँ हामी कस्ट अफ रिटेन अर्निङ निकाल्नलाई। कस्ट अफ रिटेन अर्निङ निकाल्नुभन्दा पहिला हामीले के पहिला बुझ्नुपर्छ भन्दाखेरि कि रिटेन अर्निङ भनेको चाहिँ के हो त? रिटेन अर्निङ भनेको चाहिँ के हो? तपाईँ एउटा कुरा के बुझ्नु भन्दाखेरि नि कि यो जुन सपोज यो ए लिमिटेड एउटा कम्पनी छ है, यो एउटा ए लिमिटेड भन्ने कम्पनी छ। यो ए लिमिटेड कम्पनी कहिलेकाहीँ के गर्छन् भन्दाखेरि जति यसले कमाउँछ, जति यसले कमायो त्यति सबै नबाँटेर, हैन, सपोज यसले 250 करोड कमायो भने यसले सबै पैसा नबाँटेर मात्रै यसले के डिसिजन लिन सक्छ भन्दाखेरि, यो ए लिमिटेड कम्पनीले के डिसिजन लिन सक्छ भन्दाखेरि कि म यसबाट 150 करोड चाहिँ इक्विटी सेयरहोल्डरलाई बाँडिदिन्छु इपिएसको रूपमा, र जुन मेरो 100 रुपियाँ रिमेनिङ हुन्छ त्यसलाई म कम्पनीमै राख्छु भनेपछि यो रिटेन अर्निङ हामी कसलाई भन्छौँ? रिटर्न अर्निङ कसलाई भन्छौँ? डिभिडेन्ड बाँटे। यो चाहिँ के बाँटे हो? डिभिडेन्ड बाँटे हो। डिभिडेन्ड बाँटिसकेपछि जुन कम्पनीसँग पैसा बाँकी हुन्छ त्यो पैसालाई चाहिँ हामी के भन्छौँ? रिटेन अर्निङ भन्छौँ। बुझ्नुभयो? डिभिडेन्ड बाँटिसकेपछि कम्पनीसँग जुन पैसा बच्छ, जुन पैसा त्यसले रिटेन गर्छ त्यो पैसालाई हामी के भन्छौँ? रिटेन अर्निङ भन्छौँ। यहाँ कम्पनीले अर्निङ कति गर्यो? 250 करोड। अर्निङ भनेको हामी के भन्छौँ? इपिएस, हैन। कम्पनीले के अर्निङ गर्छ? इपिएस। बाँड्छ के? डिपिएस, डिभिडेन्ड पर सेयर, हैन। यो चाहिँ अर्निङ पर सेयर कम्पनीको, यो चाहिँ डिभिडेन्ड पर सेयर। अब 5 रुपियाँ पर सेयर कमायो भने र 3 रुपियाँ पर सेयर बाँडेछ भने त उसले रिटेन कति पर सेयर कति रिटेन गर्यो? ₹2 पर सेयर रिटेन गर्यो नि त हो। ₹2 पर सेयर इन्टु नम्बर अफ इक्विटी सेयर गरेर जुन अमाउन्ट आउँछ त्यो चाहिँ हाम्रो लागि के हो? रिटेन अर्निङ हो। त्यो चाहिँ हाम्रो लागि के हो अरे? रिटेन अर्निङ हो। ठिक छ। अब रिटेन अर्निङ त बुझ्यौँ। रिटेन अर्निङको कस्ट कसरी निकाल्ने त? रिटेन अर्निङको कस्ट कसरी निकाल्ने? पहिला म तपाईँलाई एउटा लजिक भन्छु, त्यो लजिकले तपाईँ आफै बुझ्नुहोस् कि कस्ट अफ रिटेन अर्निङ चाहिँ कति हुन्छ है। सपोज मैले के कुरा भनिरहेको छु भन्दाखेरि जब हामी लिभरेज पढिरहेको थियौँ, त्यो लिभरेज बेलामा हामीले के कुरा गरेका थियौँ कि इबिआइटीबाट हामी इन्ट्रेस्ट घटाउँछौँ, इन्ट्रेस्ट हैन, इन्ट्रेस्ट घटाउँछौँ। इन्ट्रेस्ट घटाएपछि के आउँथ्यो हामीसँग? इबिटी आउँथ्यो। इबिटीबाट हामी के घटाउँथ्यौँ? ट्याक्स घटाउँथ्यौँ। यसपछि के आउँथ्यो हामीसँग? अर्निङ आफ्टर ट्याक्स आउँथ्यो। त्यसपछि यताबाट हामी के घटाउँथ्यौँ? प्रिफरेन्स डिभिडेन्ड घटाउँथ्यौँ। प्रिफरेन्स डिभिडेन्ड घटाइसकेपछि हामीसँग के आउँथ्यो? इए, हैन, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर, इएइएस भनौँ यसलाई, अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर। अनि यसमा चाहिँ हामी डिभाइड गर्थ्यौँ नम्बर अफ इक्विटी सेयर होल्डरले, अनि हामीसँग आउँथ्यो अर्निङ पर सेयर हो। अब यतासम्म त हामी सबलाई बाँडिसक्यौँ। इन्ट्रेस्ट हामीले कसलाई बाँडिसक्यौँ? डिभेन्चरहरूलाई बाँडिसक्यौँ। प्रिफरेन्स डिभिडेन्ड हामी प्रिफरेन्स सेयरहरूलाई बाँडिसक्यौँ। यो पैसा जुन छ अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर, त्यो चाहिँ कसको पैसा थियो त? यहाँ सबैको बाँडिसकेपछि बल्ल आथ्यो कसको? अर्निङ अभाइलेबल टु इक्विटी सेयर होल्डर भनेपछि यो इक्विटी सेयर होल्डरको मात्रै पैसा थियो। त्यसमा हामीले इपिएस आथ्यो, सपोज यसको 5 पर सेयर आथ्यो, इपिएस आथ्यो उसको कति? ₹5 पर सेयर, तर हामीले बाँड्यो कति? ₹3 पर सेयर भनेपछि यो जुन 2 रुपियाँ पर सेयर हामीले रिटेन गरेको छौँ कम्पनीमा, त्यो पैसा कसको हो त? यो जुन हामीले ₹2 पर सेयर जुन हामीले कम्पनीमा राखेका छौँ त्यो पैसा कसको हो? त्यो रुपियाँ कसको हो? इक्विटी सेयर होल्डरको हो नि, किनकि इक्विटी सेयर होल्डरको पैसा नै यहाँ आथ्यो र त्यसलाई हामी डिभाइड गरेर अर्निङ पर सेयर उनीको कति आथ्यो? अर्निङ पर सेयर कति आथ्यो? ₹5। इक्विटी सेयर होल्डरको अर्निङ पर सेयर आथ्यो 5, तर हामीले बाँड्यो कति? 3। हामीले बाँड्यो कति? 3। बाँकीको जुन पैसा हामीले रिटेन गरेको छौँ कम्पनीमा त्यो पैसा कसको हो त? इक्विटी सेयर होल्डरको हो नि। भनेपछि
तपाईँ एकचोटि इक्विटी सेयर होल्डर भएर सोच्नुहोस् कि यदि मैले यो 2 रुपिस पनि पाएको भए, यदि मैले यो 2 रुपिस पनि पाएको भए, मैले कुनै न कुनै ब्याङ्कमा यदि पैसा हाल्थेँ, मैले कुनै ब्याङ्कमा पैसा हाल्थेँ र त्यो पैसा हालेको सट्टामा मैले केही न केही रिटर्न पाउँथेँ, त्यहाँबाट इन्ट्रेस्टको रूपमा पैसा होइन रिटर्न पाउँथेँ भनेपछि के मैले यहाँ केही न केही अमाउन्ट मेरो अपर्च्युनिटी कस्टको रूपमा गइरहेछ कि नै? कि मेरो केही न केही अमाउन्ट अपर्च्युनिटी कस्टको रूपमा गइरहेछ भनेपछि यता हामीले के बुझौँ, यो पैसा पनि इक्विटी सेयर होल्डरको नै हो। अब जस्तो हामीले कस्ट अफ इक्विटीमा पढाएको थियौँ कि इक्विटी सेयर होल्डरले कति इन्भेस्ट गराएको छ, त्यो इन्भेस्टर्सको एक्सपेक्टेसन के छ होइन, तिनीहरूको चाहिँ रिटर्न कति एक्सपेक्ट गराएको छ, त्यसलाई हामी कस्ट अफ इक्विटी भन्थ्यौँ। हो यता पनि त्यो उसले चाहिँ डाइरेक्टली पैसा इन्भेस्ट गराएको थियो, तर यहाँ चाहिँ के छ, इक्विटी सेयर होल्डरलाई दिनुपर्ने पैसा कम्पनीले दिएन भनेपछि के इक्विटी सेयर होल्डरले नपाएको पैसामा पनि जुन कस्ट अफ इक्विटीमा जुन रिटर्न उसले एक्सपेक्ट गराएको थियो त्यही एक्सपेक्टेसन यहाँ पनि उसको हुन्छ कि अरू हुन्छ कि अरू कुनै हुन्छ? यहाँ पनि त्यही हुन्छ, किनकि यहाँ पनि इक्विटी सेयर होल्डरले भान्नुपर्ने पैसा भनेको यही हो। र यहाँ पनि इक्विटी सेयर होल्डरले के एक्सपेक्ट गर्छ भन्दाखेरि कि जति मेरो कस्ट अफ इक्विटी थियो, जति मैले ओरिजिनली इन्भेस्ट गराएको थिएँ र जति त्यसमा रिटर्न आएर थियो, यो पैसा पनि मेरै हो भनेपछि यसमा पनि मेरो त्यति नै रिटर्न आउनुपर्छ भनेर एक्सपेक्टेसन हुन्छ। त्यही भएर यही लजिकका कारणले नर्मल्ली सधैँ त होइन, नर्मल्ली तपाईँको कस्ट अफ रिटेन अर्निङ चाहिँ हामी सर्टमा केआर भनेर भन्छौँ। यो कस्ट अफ रिटेन अर्निङ चाहिँ तपाईँको कस्ट अफ इक्विटीसँग बराबर हुन्छ। मैले के भने बुझ्नुभयो? नर्मल्ली तपाईँको कस्ट अफ रिटेन अर्निङ भनेको कस्ट अफ इक्विटीसँग बराबर हुन्छ। ठिक छ, यति बुझ्नुभयो? हो, यसमा कन्सेप्ट यति नै थियो, कस्ट अफ रिटेन अर्निङको कन्सेप्ट यति नै थियो। अब हामी सबैभन्दा बढी इम्पोर्टेन्ट, यो च्याप्टरकै सबैभन्दा बढी इम्पोर्टेन्ट वेटेड एभरेज कस्ट अफ क्यापिटलमा जान्छौँ। यो हाम्रो सेकेन्ड लास्ट टपिक हुन्छ र यसपछि हामी मार्जिनल कस्ट अफ क्यापिटल पढ्छौँ, त्यो चाहिँ हाम्रो लास्ट टपिक हुन्छ होइन। एउटा अर्को पनि छ यार, ब्रेकिङ पोइन्ट्स, त्यो हाम्रो बुकमा त छैन तर इक्जाममा चाहिँ सोधिरहेको हुन्छ, सो त्यो पनि हामी डिस्कस गर्नेछौँ। पहिला हामी वेटेड एभरेज कस्ट अफ क्यापिटलको बारेमा डिस्कस गरौँ, हुन्छ? ल, वेटेड एभरेज कस्ट अफ क्यापिटल, वेटेड एभरेज, यो चाहिँ अब धेरै ठुला कन्सेप्ट होइन। वेटेड एभरेज कस्ट अफ क्यापिटल यो सिम्पली के हो भन्दाखेरि वेटेड एभरेज कस्ट अफ क्यापिटल, यसलाई चाहिँ अर्को नाम पनि भन्छ, यसलाई ओभरअल कस्ट अफ क्यापिटल, यसलाई यो नाम पनि भन्छ ओभरअल कस्ट अफ क्यापिटल। ठिक छ, वेटेड एभरेज कस्ट अफ क्यापिटल अथवा ओभरअल कस्ट अफ क्यापिटल। अब सिम्पली मैले के भन्न चाहेँ भन्दाखेरि यसरी बुझ्नु कि हामीले चारवटा पहिलाको सोर्सहरू निकाल्यौँ, कस्ट अफ इक्विटी निकाल्यौँ होइन, कस्ट अफ इक्विटी निकाल्यौँ, त्यसपछि हामीले कस्ट अफ प्रिफरेन्स सेयर निकाल्यौँ, कस्ट अफ डेट निकाल्यौँ र यहाँ आएर हामीले कस्ट अफ रिटेन अर्निङ पनि निकाल्यौँ, हो कि होइन? यही चारवटा हामीले निकाल्यो। यो त हाम्रो के छ, कम्पनीको क्यापिटलहरूको होइन, छुट्टै कति कस्ट पर्छ भनेर भन्छ नि त होइन। जस्तै यसको सपोज 5%, यसको 2%, यसको 7%, यसको 9%, यसरी चाहिँ आयो रे, सपोज है इक्जाम्पल होइन, यति आयो। अब इक्विटीको यति पर्छ होइन, प्रिफरेन्स सेयरको यति पर्छ, कस्ट अफ डेट चाहिँ मेरो 7%, कस्ट अफ रिटर्न अर्निङ चाहिँ मेरो 9%, 5% मानौँ, किनकि यहाँ इक्विटीको 5% छ, सो 5%। अब मेरो त प्रत्येक छुट्टै क्यापिटलको कति पर्छ भनेर मलाई थाहा छ, तर मलाई कम्पनीको ओभरअलमा कति कस्ट लागिरहेको छ त्यो मलाई बुझ्नु छ नि त होइन। डेटको मैले यति तिरिरहेको छु, ठिक छ, मैले थाहा पाएँ, इक्विटीमा मेरो यति कस्ट छ भनेर थाहा पाएँ, तर कम्पनीलाई ओभरअलमा कति कस्ट पर्छ त, जति मैले टोटल अमाउन्ट इन्भेस्ट गरेको छु त्योमा टोटल ओभरअल कस्ट मेरो कति पर्छ त्यो मलाई निकाल्नु छ। हो, त्यो निकाल्नलाई हामी यहाँबाट सिक्छौँ। वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेको त्यही हो होइन, त्यो कस्ट हो जुन चाहिँ कम्पनीलाई ओभरअलमा कस्ट पर्छ, इक्विटीको मात्रै होइन, डेटको मात्रै होइन, यहाँ चारवटैको ओभरअलमा मेरो कति कस्ट पर्छ, कम्पनीको कति कस्ट पर्छ, त्यो चाहिँ हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल त्यसलाई भन्छौँ। ठिक छ, अब यो कसरी निकाल्ने, यसको केही स्टेप्सहरू छन् होइन, म तपाईँलाई स्टेप्स लेखाउँछु, प्लिज तपाईँ त्यो स्टेप्स सार्नु होला। ठिक छ, त्यो स्टेप चाहिँ तपाईँ सार्न सक्नुहुन्छ। मैले यसको डिफिनिसन भनिदिएँ, अब स्टेप चाहिँ लेख्नुहोस् त। पहिला स्टेप वान चाहिँ पहिला हामी लेख्छौँ कम्प्युट, यसका स्टेप लेख्छौँ र फर्मेट लेख्छौँ। ठिक छ, यो प्लिज तपाईँ लेख्नु होला है। कम्प्युट केडी भनेको कस्ट अफ डेट, हामी सर्टमा लेखा थियौँ पहिला, कस्ट अफ डेट, त्यसपछि केपी कस्ट अफ प्रिफरेन्स सेयर, कस्ट अफ रिटेन अर्निङ एन्ड
कस्ट अफ इक्विटी। पहिला त हामीले के गर्नु पर्यो, यही चारवटा क्याल्कुलेट गर्नु पर्यो। वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नुभन्दा पहिला या त ओभरअल कस्ट अफ क्यापिटल निकाल्नुभन्दा पहिला हामीले कस्ट अफ डेट, कस्ट अफ प्रिफरेन्स सेयर, कस्ट अफ रिटेन अर्निङ र कस्ट अफ इक्विटी निकाल्नुपर्छ। पहिला यो चारवटा हामीले निकाल्नुपर्छ र हामीले कसरी निकाल्ने भन्ने कुरा पहिला डिस्कस गरिसकेका छौँ प्रिभियस लेक्चरहरूमा। र यदि तपाईँले हेर्नु भएको छैन भने प्रिभियस लेक्चरहरू गएर हेर्नु होला, नत्र तपाईँलाई गाह्रो हुनसक्छ है। सो अब अर्को लेक्चरमा चाहिँ हामी क्वेसन स्टार्ट गर्नेछौँ। ठिक छ, अब स्टेप्स हामी कुरा गरिरहेका छौँ। स्टेप नम्बर 2 determine the funds raised or amount of each source of finance, that is debt या त इक्विटी या त प्रिफरेन्स सेयर। यो चाहिँ के भन्नु होला, यो स्टेप्समा के भनेको छ त, यो त हामीले कुरा गऱ्यौँ फर्स्टको। सेकेन्डमा के भनेको छ कि प्रत्येकको अमाउन्ट चाहिँ डिटरमाइन गर। डेटबाट तिमीले कति पैसा ल्याछौ त्यो चाहिँ डिटरमाइन गर, इक्विटीबाट कति पैसा ल्याछौ त्यो चाहिँ डिटरमाइन गर, प्रिफरेन्सबाट कति ल्याछौ त्यो चाहिँ डिटरमाइन गर भनेको कम्प्युट गर भनेको, कति अमाउन्ट ल्याएको छौ त्यो त क्वेसनमै दिया हुन्छ हैन। त्यसपछि स्टेप 3 मा हामी जान्छौँ कम्प्युट, यसलाई सर्टमा भन्छ WACC भन्छ यसलाई, वेटेड एभरेज कस्ट अफ क्यापिटल। सो अब मैले यहाँ लेख्छु कम्प्युट WACC, कम्प्युट वेटेड एभरेज कस्ट अफ क्यापिटल। अब यहाँ हामी के गर्छौँ, वेटेड एभरेज कस्ट अफ क्यापिटल क्याल्कुलेट गर्छौँ। तर एउटा कुरा हामीले यहाँ के बुझ्छौँ भन्दाखेरि वेटेड एभरेज हैन, यो त भयो स्टेप चाहिँ तपाईँको, यो चाहिँ तपाईँको स्टेप भयो। अब वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्नुभन्दा पहिला हामी क्वेसनमा एउटा कुरा हेर्नुपर्छ कि कुन एप्रोचले भनेको छ क्वेसनमा गर्नलाई। यहाँ तपाईँको दुईवटा एप्रोच हुन्छ। यहाँ तपाईँको कतिवटा एप्रोच हुन्छ रे, दुईवटा एप्रोच हुन्छ। एउटा त बुक भ्यालु एप्रोच भन्छ यसलाई, एउटा हुन्छ कुन बुक भ्यालु एप्रोच, बुक भ्यालु जसलाई छैन क्या, बुक भ्यालु एप्रोच। ठिक छ, एउटा हुन्छ कुन बुक भ्यालु एप्रोच र अर्को कुरो हुन्छ मार्केट भ्यालु एप्रोच। यो हामीसँग वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल्ने दुईवटा एप्रोच हुन्छ, एउटा बुक भ्यालु एप्रोच र एउटा मार्केट भ्यालु एप्रोच। जति बेलासम्म तपाईँलाई क्वेसनमा तोकेर भन्दैन कि बुक भ्यालु एप्रोचद्वारा गर, जति बेलासम्म तपाईँलाई क्वेसनमा तोकेर भन्दैन कि बुक भ्यालु एप्रोचद्वारा वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल, त्यति बेलासम्म हामी यो बुक भ्यालु एप्रोच फलो गर्दैनौँ। यो कुरा चाहिँ याद राख्नुपर्छ है। जहिलेसम्म तपाईँलाई यो क्वेसनमा हैन तोकेर भनेन कि बुक भ्यालुद्वारा चाहिँ वेटेड एभरेज कस्ट अफ क्यापिटल निकाल भनेर भनेन भने तपाईँले यो चाहिँ कहिले पनि एप्लाई गर्नुहुन्न। ठिक छ, एप्लाई हामी जहिले पनि कुन गर्छौँ, क्वेसनमा भनेर यही भनेर दियो भने त यही नै गर्नु पर्यो, मार्केट भ्यालु एप्रोचद्वारा भन्यो भने त यही गर्नु पर्यो। यदि क्वेसनमा केही भनेको छैन भने, नत्र मार्केट भ्यालु नत्र बुक भ्यालु भनेको छ भने हामी मार्केट भ्यालु नै फलो गर्छौँ। यो चाहिँ याद राख्नु होला जहिले पनि। ठिक छ, यति ठिक छ। क्वेसनमा जति बेलासम्म तपाईँलाई बुक भ्यालु एप्रोच फलो गर भनेन भने हामी कुन फलो गर्छौँ, मार्केट भ्यालु फलो गर्छौँ। यही मार्केट भ्यालु नै फलो गर भनेर भन्नु भने त यो फलो गर्नु नै पर्यो। तर यदि केही भनेको छैन भने यही फलो गर्छौँ, यो जबसम्म भन्दैन तबसम्म यो एप्रोच हामी फलो गर्दैनौँ। ठिक छ, अब हामी जान्छौँ वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मेटमा। अब हामी जान्छौँ कहाँ, वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मेटमा। ठिक छ, अब हामी जान्छौँ वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मेटमा। वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मेटमा ल तपाईँ फर्मेट भनेर लेख्नुहोस् त, फर्मेट भनेर वेटेड एभरेज कस्ट अफ क्यापिटलको फर्मेटतिरमा जान्छौँ। अब फर्मेट ठिक छ, कसको फर्मेट रे, क्याल्कुलेसन अफ, यहाँ लेखौँ कम्प्युटेसन अफ, यो जान्नुभयो कि च्याप्टर सिद्धियो, कम्प्युटेसन अफ WACC वेटेड एभरेज कस्ट अफ क्यापिटल भनेर हामी भन्छौँ यसलाई। अब पहिला हामी लेख्छौँ यहाँ पार्टिकुलर्स। यहाँ पार्टिकुलर्स भन्दा पनि हामी अर्को ल्याङ्ग्वेज युज गरौँ, यो डट चलेन, अर्को ल्याङ्ग्वेज युज गरौँ, सोर्सेज अफ फाइनेन्स भनेर भनौँ यसलाई, सोर्सेज अफ फाइनेन्स। यो भयो फर्स्ट कोलम। त्यसपछि सेकेन्डमा हामी लेख्छौँ अमाउन्ट, त्यसपछि हामी लेख्छौँ
अमाउन्ट लेखिसकेपछि हामी लेख्छौँ वेट, अमाउन्ट लेखिसकेपछि हामी लेख्छौँ वेट, अनि त्यसपछि लेख्छौँ कस्ट अफ क्यापिटल, कस्ट अफ क्यापिटल, अनि त्यसपछि हामी लेख्छौँ यतातिर WACC। अब पहिला हामी यसलाई चाहिँ अब यसरी गरौँ, यति भयो। यता सोर्सेस अफ फाइनेन्समा के आउने भयो हामीसँग, हामी कुन कुन पढा छौँ, चारवटा पढा छौँ है। एउटा इक्विटी पढा छौँ, इक्विटी सेयर क्यापिटल हुन सक्यो हैन, इक्विटी सेयर क्यापिटल हुन सक्यो, इक्विटी सेयर क्यापिटल हुन सक्यो, त्यस्तै प्रिफरेन्स सेयर क्यापिटल हुन सक्यो। सोर्सेस अफ फाइनेन्स भनेको यही हो, यो चाहिँ तपाईँले लेख्नुपर्ने हुन्छ किनकि हामीले पहिला कसरी निकाल्ने भनेर कुरा डिस्कस गरिसकेको थियो। यो चाहिँ तपाईँको फर्मेट हो, प्रिफरेन्स सेयर क्यापिटल। त्यस्तै अरू के हुनसक्छ, डेट हुनसक्छ, अरू के हुनसक्छ, रिटेन अर्निङ हुनसक्छ, रिटेन्ड अर्निङ भनेर हुनसक्छ, हो कि होइन हो। त्यसपछि यसका अमाउन्टहरू, अमाउन्ट कसरी लाने, अमाउन्ट कसरी ल्याउने, यदि तपाईँलाई कुन एप्रोचमा भनेको छ त्यो चाहिँ ख्याल गर्नुपर्छ। यदि तपाईँलाई बुक भ्यालु एप्रोच भनेको छ भने त ब्यालेन्स सिटमा कुन कुन के भ्यालु दिएको छ हैन, त्यही भ्यालु चाहिँ हामी यता आएर राखिदिन्छौँ। तर यदि तपाईँलाई मार्केट भ्यालुमा निकाल भनेर भन्यो भने कसरी गर्नुहुन्छ, यदि तपाईँलाई मार्केट भ्यालुमा निकाल भनेर भन्यो भने कसरी गर्नुहुन्छ, जस्तै सपोज एउटा इक्जाम्पल मैले भन्छु यहाँ यसरी, जस्तै सपोज तपाईँलाई इक्विटी सेयरको हैन, इक्विटी सेयर क्यापिटल तपाईँलाई दियो भ्यालु यहाँ 3 लाख रुपियाँ, 3 लाख रुपियाँ है, ठिक छ। मैले के बुझाउँदैछु भन्दाखेरि कि यदि तपाईँलाई क्वेसनमा मार्केट भ्यालु एप्रोचमा गर भने तपाईँ कसरी अमाउन्ट लिनुहुन्छ, र यसको चाहिँ फेस भ्यालु नि ₹10 छ। फेस भ्यालु कति छ अरे, ₹10। र क्वेसनमा तपाईँलाई मार्केट प्राइस MPS दियो सपोज 15, क्वेसनमा तपाईँलाई के दियो, MPS 15 दियो। र अब त हामी यो चाहिँ बुक भ्यालु हो, यो चाहिँ के हो, बुक भ्यालु। यदि बुक भ्यालु एप्रोचमा गर्न भनेको छ भने तपाईँ यही लिनुहुन्छ, तर यदि मार्केट भ्यालु एप्रोचमा गर्न भनेको छ भने त हामी के गर्नु पर्यो, मार्केट भ्यालुको अनुसारले लिनु पर्यो। अब हेर्नुहोस् त तपाईँ यहाँ 3 लाखको अमाउन्ट छ जसको फेस भ्यालु कति छ अरे, ₹10 भनेपछि नम्बर अफ सेयर कति होला त, 30,000 होला कि नहोला। 30,000 × 10 गर्यो भने 3 लाख आएको हो हैन। फेस भ्यालु 10 छ र 3 लाखको अमाउन्ट छ भने नम्बर अफ इक्विटी सेयर कति होला त, 30,000 होला। अनि यसको मार्केट भ्यालु कति छ, 15 हो भनेपछि इन्टु 15 गरिसकेपछि यो 15 र 30,000 को मल्टिप्लाई गरिसकेपछि कति आउँछ हामीसँग, 4,50,000 हो। यो चाहिँ के हो त, मार्केट भ्यालु हो यसको, ठिक छ। कति अमाउन्ट थियो त्यसलाई हामीले फेस भ्यालुसँग डिभाइड गर्यौँ, इन्टु मार्केट प्राइस गरिसकेपछि हामीसँग के आउँछ, मार्केट भ्यालु आउँछ, ठिक छ। र यो चाहिँ अझ डिटेलमा हामी क्वेसन गर्ने बेलामा गरि नै हाल्छौँ। यसरी चाहिँ अब तपाईँ बुक भ्यालु या त मार्केट भ्यालु के छ यसरी निकालेर तपाईँ राख्न सक्नुहुन्छ। त्यसपछि हामी के लेख्छौँ, यता भयो यसको टोटल अमाउन्ट, यता भयो यसको टोटल अमाउन्ट, टोटल है। यसलाई मैले भने यहाँ A, यसलाई मैले B, यसलाई मैले C, यसलाई D, र यो चाहिँ तपाईँको E हो, ठिक छ। अब वेट कसरी राख्नुहुन्छ, यहाँ वेट भनेको A/E, वेट भनेको A/E, A को अमाउन्ट कति छ डिभाइड बाई टोटल अमाउन्ट, यो चाहिँ वेट भयो। त्यस्तै B/E हैन, C/E, D/E, यो चाहिँ के हो तपाईँको वेट हो, ठिक छ। र टोटल वेट जहिले पनि 1 आउनुपर्छ, टोटल वेट जहिले पनि 1 आउनुपर्छ। त्यस्तै कस्ट अफ क्यापिटल भनेको तपाईँले KE कति निकाल्नु भएको थियो हैन, KE कति निकाल्नु भएको थियो उतातिर, जस्तै हामीले त्यो सबै निकाल्न सिक्यौँ नि हो, त्यो चाहिँ अब KE यता कति निकाल्नु भएको थियो। त्यस्तै यहाँ KP प्रिफरेन्स सेयरको कति निकाल्नु भएको थियो, KD चाहिँ तपाईँको कति आएको थियो पछाडि गर्ने बेलामा, र KR चाहिँ तपाईँको कति आएको थियो, त्यो सब यहाँ तपाईँले लेखिदिनुपर्छ। जस्तै 5%, 7% हैन, कति आछन् त्यो चाहिँ सब तपाईँले यता लेखिदिनुपर्छ, ठिक छ, रिस्पेक्टिभ कोलममा। अनि त्यसपछि वेटेड एभरेज कस्ट अफ क्यापिटल हामी कसरी गर्छौँ भन्दाखेरि, अब यो वेटलाई हामीले सपोज यसलाई क्यापिटल A भने र कस्ट अफ क्यापिटललाई चाहिँ हामी क्यापिटल B भन्यो भने यो WACC क्यालकुलेट गर्ने बेला हामी क्यापिटल A इन्टु क्यापिटल B गर्छौँ, ठिक छ। यसलाई हामीले के मान्यौँ, क्यापिटल A, र यसलाई हामी के मान्यौँ, क्यापिटल B, र क्यापिटल A इन्टु क्यापिटल B लाई मल्टिप्लाई गरेपछि भनेपछि वेट इन्टु कस्ट अफ क्यापिटल मल्टिप्लाई गरेपछि हामीसँग यो र यो मल्टिप्लाई गर्ने एउटा आउँछ, यो र यो मल्टिप्लाई गर्ने यता आउँछ, यो र यो मल्टिप्लाई गर्ने यता आउँछ, यो र यो मल्टिप्लाई गरेपछि यता आउँछ, र यो चारवटैको सम गरेपछि जुन यहाँ आउँछ नि तपाईँलाई हो त्यो नै के हाम्रो लागि WACC हो, ठिक छ। यो जुन चारवटाको सम गरेपछि तपाईँसँग जे आउँछ त्यो नै के हो तपाईँको लागि WACC हो। यसलाई नै हामी वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छौँ, यसलाई नै हामी के भन्छौँ, वेटेड एभरेज कस्ट अफ क्यापिटल भन्छौँ, ठिक छ। यही थियो फर्मेट।
अब मैले अर्को कुरा एउटा इम्पोर्टेन्ट कुरा छ यसमा हैन, एउटा इम्पोर्टेन्ट कुरा छ कि यदि तपाईलाई यतातिर कस्ट अफ रिटेन अर्निङको बेलामा हामीले के भनेको थियौँ कि कस्ट अफ रिटेन अर्निङ भनेको कस्ट अफ इक्विटी हुन्छ, कस्ट अफ रिटेन अर्निङ भनेको कस्ट अफ इक्विटी हुन्छ, दुइटै इक्वल हुन्छ। तर यदि क्वेसनमा तपाईलाई शेयर होल्डर्सको पर्सनल ट्याक्स रेट यदि क्वेसनमा दिएको छ भने त्यो केसमा हामी के गर्छौँ, केआर इज इक्वल टु कस्ट अफ रिटेन अर्निङ है। सुन्नु होला, यदि क्वेसनमा तपाईलाई कस्ट अफ हैन शेयर होल्डर्सको पर्सनल ट्याक्स रेट यदि दिएको छ भने त्यतिखेर हामी कस्ट अफ रिटेन अर्निङ इज इक्वल टु कस्ट अफ इक्विटी इन्टु 1 माइनस टिपी गर्छौँ। टिपी भनेको के, शेयर होल्डर्स पर्सनल ट्याक्स रेट। टिपी भनेको के, शेयर होल्डर्स पर्सनल ट्याक्स रेट। ठिक छ, हो यो चाहिँ तपाईँ नोटमा लेख्न सक्नुहुन्छ। अब हामीसँग एउटा कुरा चाहिँ नोटमा लेख्नु छ र त्यो प्लिज तपाईँ चाहिँ लेख्नु होला है, त्यो चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। नेट प्रोसिड चाहिँ कसरी क्याल्कुलेट गर्ने त, नोटमा चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ क्याल्कुलेसन अफ नेट प्रोसिड, क्याल्कुलेसन अफ, किनकि धेरैजना विद्यार्थीहरू यसमा चाहिँ झुकिरहेका हुन्छन्। सो हामी यसलाई चाहिँ कसरी क्याल्कुलेट गर्ने भन्ने कुरा लेखि नै हाल्छौँ, क्याल्कुलेसन अफ नेट प्रोसिड। ठिक छ, सबभन्दा पहिला हामी लिन्छौँ फेस भ्यालु। सबभन्दा पहिला हामी के लिन्छौँ, फेस भ्यालु कति छ त्यो लिन्छौँ। त्यसपछि यदि सेयर प्रिमियममा इस्यु गरेको छ भने त्यो प्रिमियम हामी के गर्छौँ, प्रिमियम एड गरिदिन्छौँ, प्रिमियम। ठिक छ, यो हामी एड गर्दैछौँ। र यदि सेयर डिस्काउन्टमा इस्यु भएको छ भने डिस्काउन्ट के गर्छौँ, हामी घटाइदिन्छौँ। ठिक छ, यो दुईटा मध्ये कुनै एउटा हुनसक्छ है। अब एकैचोटि त प्रिमियम डिस्काउन्ट दुईटा मात्रै इस्यु हुन्न नि त, कुनै एउटा हुनसक्छ। सो प्रिमियममा गराएको छ भने त हामी जोड्छौँ, डिस्काउन्टमा गराएको छ भने हामी घटाइदिन्छौँ। ठिक छ, त्यसपछि हाम्रो यो यति गरिसकेपछि, यो 2-3वटा गरिसकेपछि हामीसँग आउँछ इस्यु प्राइस। यसलाई हामी के भन्छौँ, इस्यु प्राइस भन्छौँ। यो इस्यु प्राइस आउँछ। अब यो इस्यु प्राइसमा हामी के गर्छौँ, फ्लोटेसन कस्ट यताबाट घटाउँछौँ। फ्लोटेसन कस्ट के गर्छौँ, हामी यताबाट घटाइदिन्छौँ। फ्लोटेसन कस्ट तपाईलाई दुई खालको दिएको हुनसक्छ। मैले प्रिभियस भिडियोमा पनि डिस्कस गरेको थिएँ कि फ्लोटेसन कस्ट चाहिँ तपाईँलाई दुईवटा तरिका दिन सक्छ, या त पर्सेन्टेजमा दिन्छ या त तपाईँलाई डाइरेक्टली पैसामै दिन्छ। अब डाइरेक्टली 5 रुपियाँ भन्यो भने त हामी 5 वटा घटाइदिन्छौँ हैन। तर यदि तपाईँलाई पर्सेन्टेजमा भनेको छ भने के गर्ने भन्ने कुरा मैले यतै लेखिदिन्छु। यो नेट यताबाट चाहिँ के घटाउने रे, फ्लोटेसन कस्ट घटाउने, यसले चाहिँ डिस्काउन्ट घटाउने थियो। अब यदि मैले यहाँ लेखिदिन्छु हैन, भित्रै लेखिदिन्छु, इफ गिभन इन percentage always calculate on issue price। मैले यहाँ लेख दिएँ, यदि तपाईँलाई पैसामै दिएको छ भने त 5 दिएको छ भने त 5 दियो हैन। तर तपाईँलाई यदि 2% फ्लोटेसन कस्ट छ भनेर भन्यो भने त कुनमा चार्ज गर्ने, यो 2% जहिले पनि इस्यु प्राइसको 2% लिने। ठिक छ, यो हामीले भनिसक्यौँ, यो हामीले भन्यौँ। अब फ्लोटेसन कस्ट घटाइसकेपछि तपाईसँग के आउँछ, नेट प्रोसिड। अब बल्ल के आउँछ हामीसँग, नेट प्रोसिड। यो किन हामीले निकाल्न सिकेका छौँ, किनकि हामीले पहिला जब कस्ट अफ इक्विटी निकाल्न हैन, कस्ट अफ इक्विटी निकाल्ने बेलामा हामी यही नेट प्रोसिड युज गरेका थियौँ। त्यस्तै कस्ट अफ डेट निकाल्ने बेलामा, कस्ट अफ प्रिफरेन्स सेयर निकाल्ने बेलामा हामी एनपी नेट प्रोसिड भनेर भनिरहेको थियौँ नि। हो यही हो त्यो नेट प्रोसिड भनेको। ठिक छ, यो चाहिँ तपाईँ आफ्नो बुकमा नोट कपीमा लेख्न सक्नुहुन्छ। र त्यसपछि एउटा अर्को नोट सानो, यदि तपाईँलाई क्वेसनमा लेख्नुहोस् त, इफ मार्केट भ्यालु इज गिभन, यो हामी क्वेसन गर्ने बेलामा मजाले बुझ्छौँ। इफ मार्केट भ्यालु इज गिभन कन्सिडर इट, यसलाई हामी के मान्ने, यदि तपाईँलाई क्वेसनमा मार्केट भ्यालु दिएको छ भने यसलाई हामी के मान्ने, कन्सिडर इट एज अ इस्यु प्राइस। यसलाई नै हामी के गर्छौँ, इस्यु प्राइस मान्छौँ। यदि तपाईँलाई क्वेसनमा मार्केट भ्यालु दिएको छ भने यसलाई नै हामी इस्यु प्राइस मान्छौँ। एन्ड फ्लोटेसन कस्ट विल बी डिडक्टेड, र अरू पनि फ्लोटेसन कस्ट यदि दिएको छ भने त्यो चाहिँ हामी यसबाट घटाएर हाम्रो नेट प्रोसिड आउँछ। यो के हो, हामीले के भन्यौँ, यदि पहिला लेखौँ, फ्लोटेसन कस्ट विल बी डिडक्टेड भनेर भन्यौँ। ठिक छ, फ्लोटेसन कस्ट विल बी डिडक्टेड भनेर भन्यौँ। अब यसको बुझ्नुहोस् त, इफ मार्केट भ्यालु इज गिभन, यदि तपाईँलाई मार्केट भ्यालु दिएको छ हैन, त्यतिखेर हामीले के गर्छौँ,
मार्केट भ्यालुलाई नै इस्यु प्राइस भनेर भन्छौँ। मार्केट भ्यालुलाई नै इस्यु प्राइस, यो जुन इस्यु प्राइस हामीले लेखेको छौँ यहाँ मार्केट भ्यालुलाई नै हामी कन्सिडर गर्छौँ र यसबाट फ्लोटेसन कस्ट घटाएर यही इस्यु प्राइसबाट फ्लोटेसन कस्ट घटाएर नेट प्रोसिड हाम्रो आउँछ। यदि फेस भ्यालु छ भने त यो फेस भ्यालु तरिकाले निकाल्न सकियो। यदि फेस भ्यालु दिएको छ भने क्वेसनमा फेस भ्यालु तरिकाले निकाल्न सकियो। तर सपोज यदि फेस भ्यालु नदिएर तपाईँले मार्केट भ्यालु दियो भने एकैचोटि यो डिस्काउन्ट प्रिमियम नगरेर यही मार्केट भ्यालुलाई नै हामी के गर्छौँ, इस्यु प्राइस कन्सिडर गर्छौँ। र यदि क्वेसनमा फ्लोटेसन कस्ट छ भने त त्यो फ्लोटेसन कस्ट घटाएर हामी के गर्छौँ, नेट प्रोसिड क्याल्कुलेट गर्छौँ। ठिक छ, यति थियो हाम्रो कस्ट अफ क्यापिटलमा। र हामी अब अर्को लेक्चरमा एकैचोटि क्वेसन नै स्टार्ट गर्नेछौँ। ठिक छ, ल आजलाई यति नै गरौँ। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो। र यदि तपाईँलाई भिडियो मन पराएको छ भने प्लिज साथीभाइहरूलाई पनि सेयर गर्नु होला र च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई थिच्न नबिर्सनु होला। थ्याङ्क यू सो मच फर वाचिङ दिस भिडियो।